और नए अंदाज के साथ नमस्कार दर्शक वृन्द यसके लाइफमा यहाँहरूलाई स्वागत छ यहाँहरूको साथमा छु म मनोहर शर्मा दार्जिलिङ नगरपालिका चुनाउ आउँदो सत्ताइस फरवरीको दिन सम्पन्न हुन गइरहेको छ अनि यसके लाइभको निम्ति हामीले विभिन्न राजनैतिक दलका विभिन्न उम्मेदवारहरूलाई अन्तर्वार्ता दिने क्रममा उहाँहरूबाट फिडब्याक लिने क्रममा अहिले हामी हाम्रो पार्टीका उम्मेद्वारसँग यहाँ तपाईँले देखिरहनु भएको छ अहिले मसँग दार्जिलिङ नगरपालिका वार्ड नम्बर पच्चिसका उम्मेदवार याङजी शेर्पाज्यू हुनुहुन्छ यहाँलाई यसका लाइफमा स्वागत छ नमस्ते नमस्ते स्कुलको मेरो लाइफको नमस्ते विशेष गरी तपाईँले हाम्रो पार्टी जो तिन महिना अघि मात्रै गठन भएको छ है त्यहाँबाट उम्मेद्वारीता लिएर रा प्रतिस्पर्धा गरिरहनु भएको छ है र तपाईँ आफ्नो जितप्रति कतिको कन्फिडेन्स हुनुहुन्छ कन्फिडेन्स त छु आफ्नो जित हुन्छ भनेर तर पनि हामी यसको लागि त धेरै नै कठिनै रहेको छौँ है अब मनबाट त जित्छु जस्तो पनि लाग्छ तर पनि हाम्रो कोसिस त जित्नुमा लागि नै पर्नु पर्यो हजुर विशेष गरी दार्जिलिङ नगरपालिकाको सन्दर्भमा कुरा गर्नुपर्दा हामीले पनि धेरैवटा समस्याहरू देखिरहेका छौँ है र तपाईँको वार्डमा चाहिँ एकदमै ठुलो समस्या चाहिँ के रहेको छ हेर्नुपर्दा त अब वार्डमा त धेरै समस्याहरू त धेरै नै छन् सबैको समस्या आफ्नो आफ्नो हुन्छ है गाउँघरमा धेरै दे समस्या देख्छौँ तर अहिलेसम्म पनि अब हाम्रो म्युनिसिपालिटीले त कुनै काम गरेको त देखेको छैन यहाँनिर है अब यो अठार सौ पचासमा बनिएको ब्रिटिस कालदेखि बनिएको म्युनिसिपालिटी है विगतको एक्स एक एक्काइस वर्ष शासन भयो यसमा जुन एक्काइस वर्षपछिको बादमा अरू जुन राजनीतिक पार्टीहरूले पनि आएर शासन गरे त्यसको व्याख्या त गर्नु म चाहन्न तर सबै सबैले यो भोगेको नै हो कुरा हो र हालैमा गठन भएको हाम्रो पार्टीले चाहिँ अब हामी राम्रो भिजन लिएर रा, हाम्रो अजय सरको राम्रो भिजनहरू लिएर रा, हामीले अघि बढेर काम गर्छौँ भनेर हामीले एउटा उयो गरेको छौँ है तर त्यसलाई चाहिँ अब हाम्रो नगरवासीले हामीलाई साथ दिएर उनीहरूको बहुमूल्य भोट हालेर हामीलाई अघि बढ्ने एउटा मौका दिनुहुन्छ भने अन्त त्यस त्यस पश्चात मात्रै हामीले म्युनिसिपालिटीको एरिया कति पर्छ हाम्रो वार्ड वार्ड, -वार्ड मिलेर चाहिँ सफा सुधार गरेर हो या वार्डवासी नगरवासीको सबैको हामीले दुःखहरू सुनेर समाधान गर्ने हामीले एउटा भाँचा गर्ने उयो गरेको छ विगत चुनाउहरूभन्दा योपालिको चुनाउ फरक छ है धेरैवटा राजनैतिक दल धेरै प्रतिस्पर्धा छ अनि हाम्रो पार्टीलाई नै जनताले भोट दिनुपर्ने त्यस्तो कारण के छ हामीले अब सानैदेखि नै म्युनिसिपालिटी इलेक्सन देख्दै आएको है अरू अन्य अरू चुनाउहरू पनि हेर्दै आएको हो अनि भन्नु भने अब पहिला पहिला त अब एउटा चुनाउहरू हुन्छ भन्दा मान्छेहरूकै मनमा एउटा त्रास डर हुने हुन्थ्यो तर अहिलेको यो दिनहरू सबै बद्लिएर गएको छ अनि अहिलेको चुनावलाई हामीले एउटा फेस्टिभलको रूपमा हेरिरहेको छौँ है त्यसैले गरेर अब यो दिनमा पनि राम्रो खालको हामीले बद्लिएर एउटा मलाई के लागिरहेको छ चा भने चाहिँ एउटा गणतान्त्रिक एउटा पर्व हो यो फेस्टिभल हो भनेर नै हामी यो चुनाउको लागि उयो गरिरहेको छौँ तपाईँको वार्डमा कस्ता कस्ता मानिसहरू कुन कुन सम्प्रदायका मानिसहरू बस्नुहुन्छ मेरो पच्चिस नम्बर वार्डलाई हेर्नुपर्दा चाहिँ मेरो वार्ड चाहिँ एकदम शान्तिमय वार्ड छ है जहाँ चाहिँ लाइक माइन्डेड म्यानहरू बस्नुहुन्छ यस वार्डमा सबै जाति र धर्मको मान्छेहरू हामी मिलेर बसेको छौँ जस्तै यहाँ के गोर्खाली के बिहारी के मारवाडी हामी सबै सबै एकै सूत्रमा बाँधिएर है सबैजना हामी मिलेर आफ्नो समाजको नियमलाई अनुसरण गरेर हामी सबैजना एउटा अनुसरण गर्दै आएर बाँचिरहेको यो हाम्रो वार्डको इतिहास छ पच्चिस नम्बर वार्डको ठुलो समस्या भनेको के हो सबैभन्दा सबैभन्दा ठुलो समस्या त अब हामीले एक सूत्र भएर बाँध्नु पऱ्यो पहिला त्यसलाई त्यसपछि हामीले समाजमा <coughs> समाजमा एउटा सबै ठुला ठुला मान्छेहरूलाई ल्याएर उहाँहरूको सल्लाह लिएर है अघि बढ्नुपर्छ दुःखहरू के के छ कसो छ अब सबैलाई एकै सूत्रमा हामी एउटा अब उहाँ ठुलोहरूकोबाट पनि बुझ्छौँ अनि धेरै उहाँहरूसँग चाहिँ अब मिलेर उहाँहरूले के भन्नुहुन्छ अब फर्स्ट चाहिँ हाम्रो प्रायोरिटी के हुन्छ कहाँ चाहिँ इम्पोर्टेन्स छ के छ उहाँहरूले भन्नुहुन्छ अन्त त्यस पश्चात मात्रै हामी त्यो काम गर्दै गर्दै जानेछौँ त्यस पश्चात अझै हामी अरू काम पनि गर्नेछौँ आम मानिसको समस्यालाई लिएर काम गर्ने तपाईँको प्रतिबद्धता रहेको छ है यस अघि जो हाम्रो पार्टीमा तपाईँले हुनुहुन्छ उम्मेदवार पनि हुनुहुन्छ है यसअघि तपाईँ कुनै राजनैतिक दलहरूसँग सम्बन्ध हुनुहुन्थ्यो या हुनुहुन्थेन त्यो त मेरो थिएन है म त यो राजनीतिक पार्टी भनेदेखि धेरै टाढा बसौँ भनेर सोचेको मान्छे तर हाम्रो अजय एउटा दाजुको चाहिँ जुन चाहिँ अब हामीलाई इन्सपायर गर्नुभयो उहाँले जस्तै युवा युवती अहिलेको यङ जेनेरेसनहरूलाई उहाँले उहाँको बातले धेरै इन्सपायर गर्नुभएको छ त्यही उहाँको के काम सेवाहरू देखेर नै उहाँको यो जुन दार्जिलिङप्रतिको माया दार्जिलिङप्रतिको सेवा यो देखेर नै हामी पनि उहाँको बातले इन्सपायर भएर हामी उहाँसँग काँधमा काँध मिलाएर अगाडि आएको हो तपाईँसँग प्रतिस्पर्धा गर्ने विभिन्न राजनैतिक दलबाट निर्दलबाट पनि सायद हुनुहुन्छ होला क्यान्डिडेटहरू हुनुहुन्छ है सबैभन्दा प्रबल प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ जस्तो लाग्छ तपाईँलाई मलाई त खै त्यस्तो त मैले अहिलेसम्म सोचेको पनि छैन ना, त्यो नजरले मैले हेरेको पनि छैन तर कम्पिटेटिभहरू हामी सबैजना त राम्रै एउटा रिलेसन छ पार्टी अर्कैतर्फ हुन्छ रिलेसन अर्कैतर्फ हुन्छ है तर अहिलेसम्म मैले मसँग कम्पिटेटिभ यो हुन्छ भन्ने चाहिँ त्यो चाहिँ मैले सोचेको चाहिँ छैन सोच्नु भएको छैन अनि तपाईँ जित्छु भन्ने कुरामा विश्वास त हुनुहुन्छ त्यो त हमेसा हन्ड्रेड पर्सेन्ट जित्छु भनेर विश्वास त हामीलाई छ चा। विश्वास त छ है र विशेष गरी एउटा नयाँ फेसको रूपमा अजय एड वर्ड ज्यू आउनुभएको छ एउटा नयाँ पार्टीको रूपमा हाम्रो पार्टीको सृजना भएको जन्म भएको छ दार्जिलिङमा है यो दार्जिलिङको राजनीतिमा हाम्रो पार्टीले के कस्तो उपस्थिति देला भविष्यमा तपाईँ के भन्न चाहनुहुन्छ यो त अब हामीलाई नगरवासीले अब यहाँको हाम्रो वार्ड वार्ड मिलेर सबै वार्डको कमिसनरहरू भयो भने होइन काम गर्नुको लागि त अब एक सूत्रमा बाँधिनु पर्यो अनि अब यो त हामीलाई हाम्रो नगरवासी या हाम्रो दार्जिलिङवासीले हामीलाई जति मौका दियो भने त हामीले राम्रै काम गर्छु भनेर सोचेको छ हाम्रो अनरेबल अजय डुदा दाजुको जुन भिजन छ त्यही भिजनमा चाहिँ हामी उहाँको काँधमा काँध मिलाएर काम गर्छु भनि नै रहेको छ यसको लागि त अब हामीलाई नगरवासीले एकपल्ट मौका दिनु पर्यो हजुर म चाहिँ त्यही भन्छु तपाईँ चुनाव प्रचारमा वार्ड मा गइरहनु भएको छ है आम मानिसले कस्तो प्रकारको प्रतिक्रिया दिइरहेका छन् आम मानिसको हामी त अहिले जब भोटको लागि त हामी अजय वर्ट दाजुसँग वार्ड वार्ड गएर हामी घुम्ने घुमि नै रहेको छौँ है जति हामी वार्ड वार्ड घुम्दैछौँ तर वार्डमा घुम्दा चाहिँ हामीलाई रेस्पोन्स चाहिँ राम्रै आउँदैछ ज जा जस्तै ठुला ठुला जति पनि हाम्रो बा बाजे बोजू टाइपको मान्छेहरू हुनुहुन्छ जति पनि आमा त्यस्तोहरू उहाँले पनि आशीर्वादै दिइरहनु भएको छ उहाँहरूकोबाट पनि हामीलाई राम्रो रेस्पोन्स दिनुहुँदैछ र यङ जेनेरेसन विशेष गरी यङ जेनेरेसनहरूले चाहिँ योपालि चाहिँ फर द चेन्ज त्यसकै लागि नै उहाँहरूले चाहिँ अजय एडवर्ड ज्यूलाई चाहिँ पुरै मन पराउनु भएको छ त्यो हेर्दा चाहिँ हाम्रो जित अवश्य हुन्छ जस्तो चाहिँ मलाई लाग्छ अन्तमा तपाईँ वार्डवासीहरूलाई के आह्वान गर्न चाहनुहुन्छ हाम्रो वार्डवासीहरूलाई त म लास्टमा यति नै भन्छु कि अब आफ्नो जग्गा बनाउनु हो वार्ड बनाउनु हो या सबैले राम्रो सोच विचार गरेर गर्नुहुन्छ भने त सबैजनाले आफ्नो बहुमूल्य भोट चाहिँ हाम्रो अजय रोडज्यूलाई दिनुहोस् र एकपल्ट मौका दिनुहोस् उहाँको काम गर्ने जुन भिजनहरू छ उहाँले मौका दियो भने मात्रै हामीले त्यसलाई दर्शाउन सक्छौँ विशेष गरी हामीले अहिले वार्ड नम्बर पच्चिसका क्यान्डिडेट यङजी शेर्पाज्यूसँग कुराकानी गऱ्यौँ र एसके लाइफमा हामी यसरी नै दार्जिलिङ नगरपालिकाका विभिन्न राजनैतिक दलका प्रार्थीहरूसँगको का कुराकानी लिएर उपस्थित हुनेछौँ हेर्दै गर्नुहोस् एसके लाइफ धन्यवाद